सम अफ के त यो के भन्छ अड नम्बरको सम निकाल्ने एकदम सजिलो छ है जस्ट त्यसलाई मैले हिन्ट मात्रै दिन्छु ल एकदम सजिलो छ यो क्याल्कुलेट द सम अफ फर्स्ट के त के अड इन्टिजर ओन्ली सी फर्स्ट के त के ओटा के त अड इन्टिजरको सम निकाल्न पर्यो तिम्रो 1 2 3 4 5 6 छ भने हैन के गर्नु पर्यो त त्यसमा भएको अड नम्बरहरुको मात्र के त सोलुसन पत्ता लगाउनु पर्यो ठीक छ तर तिम्रो के गर्नु पर्यो भन्दाखेरि ल यहाँ हेर है नेचुरल नम्बर भनेको 1 2 3 4 5 6 गर्दै के त के ओटा छ हैन एउटा तिम्रो सरल नेचुरल नम्बर यसको सम भनेको के त के + 1/2 हो त्यस्तै गरेर तिम्रो अड नम्बर भनेको के हो त 1 3 5 7 हुँदै हुँदै गएर के त अड नम्बर निकाल्ने तिम्रो एउटा फर्मुला भनेको के त 2k - 1 भन्ने छ याद छ होला है यो तिम्रो इभन नम्बर निकाल्न पनि युज हुन्छ यो 2k मात्र राख्न नि सक्यो तिम्रो इभन नम्बर निकाल्नलाई अथवा के त 2k - के त त्यो पनि गर्न सक्यो है बुझिरहेछौ नि हैन यो इभन र अड नम्बर निकाल्ने यो एउटा फर्मुला जस्तो भयो के यो फर्मुलामा तिमीले के को भ्यालु हाल्देऊ न जति हाले नि के त तिम्रो यसले के त अड नम्बरै निकालेर दिन्छ के है यो रेन्ज बुझ्यो यसो बुझ्न पर्ने भनेको यही रेन्ज हो के है भनेपछि के त 1 3 5 7 सम्म गएर लास्टमा कति त 2k - 1 सम्म जाने मेरो यो के हो त अड नम्बरको एउटा के त सिक्वेन्स हो सिरिज हो यो है बुझिन्छ यहाँसम्म बुझिन्छ हैन ल अब तिमीले मलाई भन तिम्रो यो सम निकाल्नको लागि चाहिँ नेचुरल नम्बरमा चाहिँ तिमीले अड नम्बर निकाल्नको सम निकाल्न छ भने इभन नम्बरलाई चाहिँ त्यहाँबाट निकाल्देऊ अथवा घटाइदेऊ भने के हुन्छ त अड नम्बर मात्र बाँकी हुन्छ कि हुन्न नेचुरल नम्बरमा इभन नम्बरलाई हटाइदिने भने के हुन्छ त अड नम्बर मात्र बाँकी हुन्छ कि हुन्न हुन्छ हैन फर एक्जाम्पल तिमीले चाहिँ के त एउटा क्लासमा चाहिँ तिमीहरुको क्लासमा ल सबै केटाकेटीहरु चाहिँ सँगै बसिराख हैन त्यहाँबाट चाहिँ मलाई चाहिँ के त टोटल नम्बर अफ के त गर्ल्सको स्टुडेन्टको नम्बर पत्ता लगाउनु पर्यो भने मैले त्यो क्लासरुमबाट केटा स्टुडेन्टलाई चाहिँ के त निकाल्दै बाहिर भने टोटल जति भित्र क्लासरुममा बाँकी हुन्छ नि त्यो भनेको गर्ल्सको नम्बर हो कि हैन हो नि हैन भने जस्तै गरेर यदि तिमीले चाहिँ यहाँ चाहिँ के त नेचुरल नम्बर 1 देखि के सम्म छ भने त्यसमा चाहिँ के त इभन नम्बरलाई चाहिँ हटाइदिने भने बाँकी के हुन्छ त अड नम्बर मात्र बाँकी हुन्छ कि हुन्न हो त्यही रुल लगाएर अब हामीले के गर्छौं त अड नम्बरको चाहिँ सम निकाल्छौं भनेपछि मैले के त यो 1 2 3 गर्दै गर्दै के त 2k - 1 सम्मको यो नम्बरमा चाहिँ इभन नम्बर भनेको के त यति नम्बर घटाइदिन्छु मैले बुझिरहेछौ है कुनै कन्फ्युजन छ यसमा छैन है कसैलाई कन्फ्युजन छ भने सोध्दा हुन्छ ओके ल भनेपछि यो अब तिमीले के गर्यो त इभन नम्बर छ भनेपछि obviously 2 को मल्टिपल भएर त इभन नम्बर भयो नि हैन त्यही भएर मैले 2 कमन लिन्छु र मेरो बाँकी हुन्छ यति हैन ल अगाडिको त यो जस्ताको त्यस्तै छँदैछ हैन अब त्यसमा यो 2 भइहाल्यो अनि 1 2 3 गर्दै गर्दै के त k - 1 भनेको नि एउटा नम्बर हो नि त यो त नेचुरल नम्बरको सम जस्तो देखियो कि देखिएन देखियो नि हैन नेचुरल नम्बरको सम भनेको फर्मुला के त k + 1/2 हो मेरो के भनेको के रहेछ त k - 1 अनि के भनेको फेरि के त k - 1 + 1 यो फर्मुलामा चाहिँ के त त्यो भ्यालु लोएर राख्देऊ ठीक छ अनि यो सल्भ गरेर आन्सर मेरो के आउँछ त k² आउँछ बुझ्यौ यो त्यसै अड नम्बरको सोलुसन भनेको के रहेछ त k² रहेछ बुझ्यौ के भनेको के हो त नम्बर अफ टर्म हो यो कुरा चाहिँ याद राख है वेयर k इज के हो त नम्बर अफ के त टर्म्स भनेपछि मैले तिमीलाई 1 3 5 को चाहिँ के त सम पत्ता लगाउने भने नि के हुँदो रहेछ त स्क्वायर 9 यस 1 3 5 भनेर के भनेको के त नम्बर अफ टर्म हो भनेर याद राख्नु है फेरि तिमीले के भनेको लास्ट नम्बर भनेर याद राख्दै र फेरि 5 को स्क्वायर गरे नि 25 हुन्छ मिस्टेक होला
हो यो कुरा चाहिँ याद राख है वेयर के इज के त नम्बर अफ के त टर्म कतिवटा टर्म छ त नि तिम्रो त्यहाँ भन्ने कुरा हो के हो त्यो कुरा चाहिँ अब के त कपीमा नोटमा लेखिराख